एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बुधबार बाँकेका 26 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि, 21 जना निको भई डिस्चार्ज। नेपालगञ्ज जमुना सिमानाका हुँदै दैनिक नेपाल बाहिरिने र भित्रिनेको क्रम बढ्यो। नेपालमा बुधबार थप 2569 जनामा कोरोना पुष्टिसँगै संक्रमित संख्या 2 लाख नाग्यो। नेकपा उपाध्यक्ष गौतमको नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्च अदालतको फैसला। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली ढाकामा अभ्यास गर्दै। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बुधबार बाँकेका 26 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालद्वारा जारी विवरण अनुसार बाँकेका 26 र अन्य जिल्लाका 32 जनामा संक्रमण देखिएको हो। 68 वर्षीय पुरुषदेखि नेपाली आर्मीका सैनिक समेतलाई कोरोना संक्रमण देखिएको भेरी अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा अस्पतालको ल्याबमा 160 नमुना परीक्षण गरिएको थियो। त्यसमध्ये 15 महिला र 43 जना पुरुषलाई संक्रमण देखिएको अस्पतालद्वारा जारी विवरणमा उल्लेख गरिएको छ। यसैबीच बुधबार 21 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 12 पुरुष र 9 महिला रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 3150 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। जिल्लामा कोरोना निको हुने दर 91.36% रहेको छ। आइसोलेसनमा बाँकेका 263 र अन्य जिल्लाका 21 गरी कुल 284 जना रहेका छन्। बाँकेमा हालसम्म
48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 35 जनाको मृत्यु भएको छ। नेपालगञ्ज जमुना सिमानाका हुँदै दैनिक बाहिरिने तथा भित्रिनेको संख्या बढ्दो क्रममा रहेको छ। लकडाउन लागेको 7 महिना बढी हुँदा पनि सञ्चालनमा आउन नसकेको नेपालगञ्ज रूपैडिया भन्सार नाका हुँदै दैनिक 1000 को हाराहारीमा नेपाल बाहिर नेपालीहरू कामको सिलसिलामा जाने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। नेपाल बाहिर जाने र आउने पनि उत्तिकै संख्यामा रहेको जमुना प्रहरीले जनाएको छ। चैत्र 11 गते लकडाउन भए त नेपालगञ्जको जमुना नाकाबाट हालसम्म करिब 1 लाख नेपालीहरू नेपाल भित्रिएका छन्। इलाका प्रहरी कार्यालय जमुनाका अनुसार हालसम्म 1 लाख बढी नेपाली भित्रिएका छन् भने करिब 49,000 भारतीय नागरिकहरू भारत फर्केका छन्। कोरोना महामारीकै बीच 13,000 नेपालीहरू रोजगारीका लागि भारत गएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज विष्णु गिरीका अनुसार तिहार नजिकै गरेको अवस्थामा समेत दैनिक करिब 1000 जना नेपालीहरू भारत जाने गरेका छन्। नेपालगञ्जको जमुना नाकाबाट साबिकको मध्य तथा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट नेपालीहरू जाने र आउने गरेका छन्। पछिल्लो समय भारतले निर्बाध रूपमा आउन जान दिएपछि नेपालीहरू घर फर्किने र कामका लागि भारत जाने क्रम बढेको हो। निशुल्क कोरोना जाँचको लागि किर्ते सिफारिस बनाइदिएर रकम वसुल्ने 3 जना भेरी अस्पतालबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार अस्पतालका 2 जना सुरक्षा गार्ड र 1 जना कार्यालय सहयोगलाई बुधबार दिउँसो पक्राउ गरिएको हो। चिकित्सकले गरिब तथा असहाय बिरामीका लागि लेखिदिने निशुल्क कोरोना परीक्षण सिफारिस पत्रमा किर्ते हस्ताक्षर गरी रकम असुल गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। गरिब तथा कोरोनाका लक्षण वा चिन्ह देखिएकाको मात्र भेरी अस्पतालमा निशुल्क PCR परीक्षण हुँदै आएको थियो। तर उनीहरूले सर्वसाधारणबाट पैसा लिएर निशुल्क जाँचका लागि किर्ते सिफारिस बनाइदिने गरेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बाँके प्रहरीले जनाएको छ। बाँकेमा 7 किलो अफिम सहित 2 जना प्रहरीद्वारा पक्राउ परेका छन्। कोलपुर नगरपालिका वडा नम्बर 2 बस पार्क स्थित भेरी गेस्ट हाउसको कोठा नम्बर 105 मा लागु औषध अफिमको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा नेपालगञ्ज तथा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले मंगलबार साँझ 5 बजे 2 जनालाई पक्राउ गरेको हो। उक्त स्थानमा शंकास्पद अवस्थामा रहेका कोलपुर नगरपालिका वडा नम्बर 2 बस पार्क स्थित भेरी गेस्ट हाउसको कोठा नम्बर 105 मा लागु औषध अफिमको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्ज तथा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरी टोलीले 2 जनालाई अफिम सहित पक्राउ गरेको हो। उक्त स्थानमा शंकास्पद अवस्थामा रहेका जाजरकोटको नलगाड नगरपालिकाका 45 वर्षीय जयबहादुर सिंह र सोही ठाउँका 33 वर्षीय वीरेन्द्रमान सिंहलाई फेला पारी खान तलासी लिँदा उनीहरूको 7 किलोग्राम अफिम फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक ओम बहादुर राणाले बताउनुभयो। अफिम बरामद गरी आवश्यक अनुसन्धान एवं कारवाही अघि बढाइएको बाँके प्रहरीले जनाएको छ। लागु औषध तथा नियन्त्रण ऐन 2033 अनुसार 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाखसम्म जरिवाना रहेको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।
घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 2569 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2569 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329 जना पुगेको छ। बुधबार काठमाडौँ उपत्यकामा थप 1261 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 976, भक्तपुरमा 81, ललितपुरमा 204 जनामा कोरोना पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 26 जनाको मृत्यु भएको छ भने हालसम्म 1174 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। पछिल्लो समय 1666 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,62,243 जना कोरोना मुक्त भएको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार हाल आइसोलेसनमा 38,192 जना रहेका छन्। त्यस्तै 1,109 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 15,74,295 PCR गरिएको मन्त्रालयले जनाएको छ। सरकारले कोरोनाको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार आयोजित पत्रकार सम्मेलनमा कोरोनाको लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निशुल्क गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसअघि संक्रमित आफैले शुल्क तिर्नुपर्ने र उपचार खर्च बेहोर्नुपर्ने भएपछि सरकारको आलोचना भएको थियो भने सर्वोच्च अदालतले समेत संक्रमितको परीक्षण र उपचार निशुल्क गर्न आदेश दिएको थियो। त्यस लगत्तै यसअघिको निर्णय संशोधन गर्दै कोरोना परीक्षण र उपचार पुनः निशुल्क गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। तर कोरोना बिमा गरेका व्यक्तिहरूको हकमा भने सबै परीक्षण र उपचार खर्च व्यक्तिको बिमा रकमबाट भुक्तानी गर्ने व्यवस्था गरिएको डाक्टर गौतमको भनाइ छ। उहाँले सक्षम र इच्छुक व्यक्तिले परीक्षण र उपचारमा शुल्क तिरेर योगदान गर्न सक्ने पनि बताउनुभयो। यस्तै कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनमा हालसम्म 6,81,59,06,000 रकम विनियोजन गरेको डाक्टर गौतमले जानकारी दिनुभयो। विनियोजित रकम मध्ये हाई डिफेन्सी युनिटका लागि 3,25,00,00,000 समेत समावेश गरिएको उहाँले बताउनुभयो। उक्त रकम मध्ये प्रयोगशाला तथा परीक्षण व्यवस्थापनमा 1,12,40,00,000, संक्रमित व्यवस्थापन, कन्ट्र्याक्ट ट्रेसिङ, जोखिम भत्ता बापत 1,14,29,06,000 र आइसियु, भेन्टिलेटर र अस्पताल सुदृढीकरणमा 1,29,90,00,000 रकम निकासा गरिएको डाक्टर गौतमले बताउनुभयो। नेपालीहरूको प्रमुख चाड तिहार नजिकै गर्दा बजारमा किनमेल गर्नेको भिड बढेपछि कोरोनाको जोखिम बढ्ने सम्भावना देखिएको छ।
बजारमा सामाजिक र भौतिक दूरी कायम हुन नसक्दा संक्रमणको थप जोखिम देखिएको हो। काठमाडौँमा विशेष गरी असन, भोटाइटी, न्यू रोड, इन्द्रचोक लगायतका मुख्य बजारमा तिहारका लागि चाहिने सामान किनमेल गर्ने ग्राहकको चहल पहल बढेको छ। बजारमा सामाजिक र भौतिक दूरी कायम हुन नसक्दा संक्रमणको थप जोखिम देखिएको हो। काठमाडौँ उपत्यकामा दैनिक रूपमा 1000 भन्दा बढी कोरोना संक्रमित थपिँदै आएका छन्। प्राय सधैँ भिडभाड भइरहने काठमाडौँको असन बजार तिहार नजिकिएसँगै झनै भिडभाड देखिन्छ। विभिन्न सरसामानको किनमेल गर्न सर्वसाधारणको भिड बढेको छ। भान्सादेखि पूजाकोठा र नुनदेखि सुनसम्मका सबै सामग्री भेटिने यी स्थानमा चाडपर्वको समयमा झनै भिडभाड हुने गरेको छ। सर्वोच्च अदालतले राष्ट्रिय सभामा नियुक्त गरिएका नेकपाका उपाध्यक्ष वामदेव गौतमको नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने फैसला गरेको छ। गौतमलाई राष्ट्रिय सभा सदस्यमा गरेको नियुक्ति गर्ने सरकारको निर्णय बदल गर्न माग गर्दै परेको रिटमाथि बुधबार प्रधान न्यायाधीश सहितको इजलासले अन्तरिम आदेश जारी गर्न नपर्ने फैसला सुनाएको हो। सर्वोच्चको फैसलासँगै गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न वा मन्त्री बनाउन समेत बाटो खुला भएको छ। उहाँ विरुद्धको रिट प्रधान न्यायाधीश चोरेन्द्र राणा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ र ईश्वर खतिवड़ाको संवैधानिक इजलासले हेरिरहेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय बदल गर्न, गौतमलाई मन्त्री बनाउनबाट रोक्न र राष्ट्रिय सभामा गरिने नियुक्तिको मापदण्ड बनाउने आदेश दिन माग गर्दै रिट दायर गर्नुभएको थियो। यसअघि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले संवैधानिक इजलासमा दुवै पक्षको बहस सुनेर निर्णय गर्न र यथास्थितिमा राखी वामदेवलाई थप जिम्मेवारी नदिन आदेश दिएको थियो। सोही आदेशअनुसार संवैधानिक इजलासमा उक्त रिटमाथि सुनवाई परेको थियो। प्रतिनिधि सभा निर्वाचन 2074मा बर्दियाबाट पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट असोज 1 गते सांसद मनोनित गरिएको थियो। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। दुईवटा मैत्रीपूर्ण फुटबल खेलका लागि बंगलादेश पुगेको नेपाली टोली ढाकामा अभ्यासरत रहेको छ। कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता ठप्प भएको अवस्थामा नेपालले बंगलादेशसँग कार्तिक 28 र मंसिर 2 गते मैत्रीपूर्ण खेल खेल्न बंगलादेशमा रहेको छ। ढाका स्थित बंगबन्धु राष्ट्रिय रङशालामा हुने खेल नेपाली समयअनुसार दिउँसो पौने 5 बजे सुरु हुनेछ। खेलको बंगलादेश टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। टी स्पोर्टले इन्टरनेटबाट प्रत्यक्ष प्रसारण गर्ने बताइएको छ। नेपाल र बंगलादेश बीच अहिलेसम्म 23 पटक प्रतिस्पर्धा भएको छ। 23 मध्ये नेपालले 7 खेलमा मात्र जित निकालेको छ। 13 खेलमा नेपाल पराजित भएको छ भने 3 खेल बराबरीमा रोकिएका छन्। बंगलादेश विरुद्ध भएका पछिल्ला 5 खेलमा नेपाल 3 खेलमा विजयी भएको छ। 1 खेलमा बंगलादेशले जित हात पार्दा 1 खेल बराबरीमा सकिएको छ। फिफा विश्वकप 2022 अन्तर्गत दोस्रो चरणमा नेपालले गत नोभेम्बर 19 मा कुवेत विरुद्ध भुटानको चाङली मिथाङ रङशालामा प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपाल 1-0 गोलले पराजित भएको थियो। बंगलादेश विरुद्ध खेल्ने नेपाली टिम अभ्यासमा रहँदै आएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बुधबार बाँकेका 26 सहित 58 जनामा कोरोना संक्रमण पुष्टि, 21 जना निको भई डिस्चार्ज। नेपालगञ्ज जमुना सीमानाका हुँदै दैनिक नेपाल बाहिरिने र भित्रिनेको क्रम बढ्यो। नेपालमा बुधबार थप 2569 जनामा कोरोना पुष्टिसँगै संक्रमित संख्या 2 लाख नाग्यो। नेकपा उपाध्यक्ष गौतमको नियुक्ति विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्च अदालतको फैसला। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली ढाकामा अभ्यास गर्दै। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक कारकादो एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ सुर्खेत रोड नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।